यदि तपाईँको वेबसाइट गुगलमा ऱ्याङ्किङ भएको छ भनेदेखि तपाईँ कुन किवर्डमा ऱ्याङ्क गर्दै हुनुहुन्छ त्यो किवर्डको आधारमा तपाईँको इन्कम र तपाईँको सक्सेस डिपेन्ड हुन्छ। फर एक्जाम्पल, म एउटा किवर्ड देखाउँछु तपाईँहरूलाई, बाई सेल बिजनेस इन नेपाल। अब यो किवर्डमा मेरो यो वेबसाइट ऱ्याङ्क भइरहेको छ। यो वेबसाइट मैले टेस्टिङको लागि बनाएको हो, यो डिटेल्स म अहिले एकैछिनमा भन्छु। अब यो वेबसाइट गुगलमा टप ऱ्याङ्किङमा छ, कुन चाहिँ किवर्डमा भन्दाखेरि बाई सेल बिजनेस इन नेपाल। अब तपाईँले सोच्नु होला यसबाट कति इन्कम हुन्छ होला भनेर, एकछिन भिडियो पज गरेर गेस गर्नुभए पनि हुन्छ। यो वेबसाइट पहिले टपमा आएको थिएन, पहिले सेकेन्ड पेजतिर थियो मैले देख्दाखेरि, त्यसपछि बिस्तारै सेकेन्ड पेजबाट फर्स्ट पेजमा आउँदै गयो, गर्दाखेरि अहिले चाहिँ सर्टेन टाइम पछि, यो कति टाइम म भनिदिन्छु, र तपाईँहरूले यो गुगलमा ऱ्याङ्किङ भइसकेपछि कति अर्निङ यसको गेस गरिसक्नु भएको छ भनेदेखि म यो अहिले भनिदिइहाल्छु। यसको अर्निङ अहिले जिरो छ, किन कसरी म भन्छु अहिले एकैछिनमा। सबभन्दा पहिले यो वेबसाइट रेजिस्टर भएको कहिले हो त्यो हामी चेक गरौँ, यो डोमेनलाई कपी गरौँ। अब हामी यो डोमेनको रेजिस्ट्रेसन डेट हेरौँ, कहिले रेजिस्टर भएको रहेछ। यहाँ अघिको डोमेन नेम राखी हेरौँ, यो डोमेन रेजिस्टर भएको डेट 2021/04/23 रहेछ। आजको डेट 2021/10/24 हो भन्दाखेरि लगभग 6 months भित्र यो डोमेन टप ऱ्याङ्किङमा गएको छ गुगलको। यसमा अलिकति धेरै काम गरेको भए अलि चाँडै पनि जान्थ्यो होला, यो यसमा खासै काम गरिएको थिएन। यो वेबसाइट कस्तो छ म देखाउँछु। यो वेबसाइट यस्तो छ, यसमा कसैले पनि रेजिस्टर गरेर आफ्नो एडहरू पोस्ट गर्न सक्छ। यसमा यस्तो वेबसाइटहरूमा यस्तो स्प्यामहरू पनि आइरहन्छ, यो अब जति डिलिट गरे पनि फेरि पोस्ट गरिरहन्छ, यस्तो कुराहरूलाई हामीले म्यानेज गर्दै जानुपर्छ। यो वेबसाइटमा चाहिँ नि अब यो गुगलमा ऱ्याङ्किङ भइसकेपछि पनि इन्कम जिरो हुनुको कारण चाहिँ के हो भन्दाखेरि यो जुन बाई सेल बिजनेस इन नेपाल भन्ने किवर्ड छ, यो चाहिँ त्यति धेरै सर्च नहुने किवर्ड भएकोले, सर्च हुने मतलब मान्छेहरू त्यति धेरै नखोज्ने किवर्ड भएकोले चाहिँ यसमा चाहिँ नि गुगलमा टप ऱ्याङ्किङ भएको पनि इन्कम नभएको कारण चाहिँ यो हो, इन्कम नभएको अथवा वेबसाइट त्यति धेरै नचलेको कारण चाहिँ त्यो हो। अब यदि मोबाइल अथवा नेपाल अथवा युएसए अथवा ट्राभल इन नेपाल अथवा ट्रेकिङ इन नेपाल, बेस्ट मोबाइल अथवा यस्तै किवर्डहरू जुन मान्छेले धेरै खोज्ने किवर्डहरू हुन्छ, त्यो किवर्डहरूमा ऱ्याङ्किङ भयो भने चाहिँ वेबसाइट एकदम चल्छ, र त्यो किवर्डहरूमा ऱ्याङ्किङ गर्न एकदम गाह्रो छ। र तपाईँहरूलाई लागेको होला बाई सेल बिजनेस इन नेपाल यो किवर्ड मान्छेले धेरै खोज्दैन, तैपनि मैले किन यो वेबसाइट चलाएको होला, किन यो डोमेन रेजिस्टर गरेको होला भनेर तपाईँहरूलाई लागेको होला। यो चाहिँ नि हामीले चाहिँ यो टेस्ट गर्नको लागि मात्र गरेको हो, मार्केटको कस्तो रेस्पोन्स आउँछ भन्ने टेस्ट गर्नको लागि। यो डोमेन जब हामीले रेजिस्टर गरेर यो वेबसाइट लन्च गरेका थियौँ, त्यो बेला चाहिँ कस्तो थियो भने मार्केटमा अब कोभिडले सबै बिजनेसहरू अलिकति दामाडोल भएको सिचुएसन थियो। त्यो सिचुएसनमा चाहिँ मान्छेहरूले अब भएको बिजनेस सेल गर्न चाहन्छ र नयाँ मान्छेले बिजनेस बाई गर्न चाहन्छ, त्यो सिचुएसन भएकोले त्यो सिचुएसनमा यो वेबसाइटले कसरी रियाक्ट गर्छ, कस्तो रेस्पोन्स आउँछ भनेर टेस्ट गर्नको लागि मात्र हामीले यो वेबसाइट लन्च गरेका हौँ। प्लस यसमा अरू 2-4 वटा पनि एसईओको कुराहरू हामीले टेस्ट गर्नलाई मात्र लन्च गरेका हौँ। यो वेबसाइट चाहिँ हामीले अब यो चलाइहालौँला, यसबाट केही इन्कम गरौँला, अब त्यस्तो सोचभन्दा पनि यो टेस्ट गर्नुपर्ने कुराहरू टेस्ट गर्नलाई राखेको हो। यो वेबसाइट यो किवर्डमा नचले पनि अरू किवर्डहरूमा हामीले ऱ्याङ्किङ गर्न सक्यौँ भने डेफिनेटली यो वेबसाइट पनि चल्छ, तर तत्कालको लागि हाम्रो अहिले यो वेबसाइट चलाउने केही सोच छैन। तपाईँहरूलाई पनि कसैले तपाईँहरूको वेबसाइट 8-10 वटा किवर्डहरूमा म ऱ्याङ्किङ गरिदिन्छु भन्यो भने उसले भनेको 8-10 वटा किवर्डमा ऱ्याङ्किङ त हुन्छ, गुगलमा टपमै जान्छ, तर त्यसबाट चाहिँ तपाईँको बिजनेस हुन्छ कि हुँदैन त्यो चाहिँ स्योर हुँदैन। यदि उसले कम्पिटिसन त्यति नभएको यो सर्च त्यति नहुने किवर्डहरूमा ऱ्याङ्किङ गरिदियो भने तपाईँको पैसा खेर मात्र जानु पनि सक्छ। तपाईँहरूलाई एसईओ सम्बन्धी केही कुरा कन्फ्युजन लागेको छ अथवा केही कुरा सोध्न मन लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू।